Hello, welcome to my YouTube channel. I am Mr. Vivek Nayak from Asia. हेर्नुहोस् यो हामी नेपालको पुरा नेचुरल ब्युटीहरू हो. नेपाल टु पोखरा पुरा नेचुरल ब्युटी छ. हेर्नु पुरा कति मजाको बाटो छ, मजाको ठाउँ छ. हेर्नु त कति पुरा क्यानाडा जस्तै लाग्दैछ हाम्रो पोखरा जाने बाटो. हजुरहरूलाई पनि टुर गर्नु छ, टुरिस्ट एरिया आउनुहोस् मजाले टुर गर्नु. पुरा चिल्लो चिल्लो गाडी यहाँ चलिरहेको छ. हेर्नु त पुरा क्या नजारा छ. पोखरा जाने बाटोमा पुरा इन्जोय गर्दैछौँ. लाइफको मजा लिँदैछौँ हामी. हेर्नु कस्तो कोही कोहिरो छ, कस्तो आनन्दको मौसम छ. पुरा मजाले खुब मौज मस्ती गर्दै हामी हिँडिरहेको छौँ. हामी पोखरा आउन पुगिसकेको छौँ. अब पोखरा थोरै नजिकै छ, अब पोखरा अब थोरै टाइम लाग्छ पोखरा जानलाई. हजुरहरू पनि आउनुहोस् पोखराको टुरको मनोरञ्जन गर्नु, आनन्द लिनुहोस्. हेर्नु कति इन्डियन मान्छेहरू इन्डियन प्लेट लिएर आएको छ. हेर्नु यो सारा गाडी छ, सब इन्डियनहरू छ. इन्डियाबाट इन्डियन प्लेट लिएर हाम्रो यहाँ पोखरा ठाउँ घुम्नलाई आएको छ. हेर्नु कति इन्डियन गाडीहरू छ, सब टुरमा आएको छ. हजुरहरू पनि आउनुहोस्. नेपालको पोखरा भन्ने ठाउँको बाटो यो. हजुरहरू पनि आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, आफ्नो लाइफको मजा लिनुहोस्. हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ नेपालमा. पोखरा जाने बाटो हो यो. पोखरा भन्ने ठाउँ छ, खुब मौज मस्तीको बाटो छ. हजुरहरू पनि आइसियोस्, मौज मस्ती गर्नुहोस्, घुम्नुहोस्. अब अर्को भिडियोमा फेरि भेटौँला. जय.